नमस्कार, म पूरन रौनियार यहाँहरूलाई स्पेशल टकमा हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कु गरेको विश्लेषण छ। संसद विघटन गरेपछि गैर संवैधानिक भयो भन्दै विभिन्न दलहरू आन्दोलन गरिरहेका छन्। तर जुन किसिमको आन्दोलन हुनुपर्ने हो, आन्दोलनले त्यो स्वरूप लिइरहेको अवस्था छैन। विश्लेषण के छ भने नेपाली कांग्रेस जो कि मुख्य प्रतिपक्षी दल हो, त्यसभित्र पनि विभिन्न धारहरू छन्। शेरबहादुर देउबा नै चुनावमा जान तम्तयार रहेको अवस्था छ। अर्को दल जसपा पनि जुन किसिमको आन्दोलन गर्नुपर्ने हो त्यो किसिमको आन्दोलनमा गइसकेको अवस्था छैन। वास्तवमा जसपा के गरिरहेको छ त, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपाल जसपा नेपालका वरिष्ठ नेता राजेन्द्र महतोजी। यहाँलाई स्वागत छ कार्यक्रममा। मधेस आन्दोलन गर्नुभयो, आन्दोलनको त धेरै प्र्याक्टिक्सहरू गर्नुभएको छ। तर जुन किसिमले कुनै एक व्यक्तिले, दुईजना व्यक्तिले तपाईहरुकै आरोप अनुसार राष्ट्रपति र प्रधानमन्त्री दुईजनाले जुन किसिमको एउटा कदम चाल्नु भएको छ, खोइ त आन्दोलन भइरहेको छ। यो कदमको विरोध भइरहेको छ। प्रधानमन्त्रीले जुन हिसाबले संविधानमाथि नै कु गर्नुभएको छ, संवैधानिक मूल्य मान्यता विपरीत काम गर्नुभएको छ, हुँदै नभएको अधिकार प्रयोग गरेर, दुरुपयोग गरेर, प्रयोगै गरेर भनौँ, संसद विघटन गर्नुभएको छ। त्यो लोकतन्त्रलाई नै निमोट्ने काम गर्नुभएको छ। प्राप्त उपलब्धिहरूको रक्षा कसरी गर्ने त्यतातर्फ छैन, त्यसलाई कसरी सङ्कटमा पार्ने त्यतातर्फ चाहिँ उहाँको कदम चाहिँ रहेको छ। त्यसैले त्यसको व्यापक विरोध चाहिँ भइरहेको छ। हाम्रो पार्टी जनता समाजवादी पार्टीले कुनै पनि पार्टीले आधिकारिक निर्णय गर्नुभन्दा पहिले हाम्रो पार्टीले सबभन्दा पहिले आधिकारिक निर्णय गरेर देशव्यापी हामी त्यो निर्णयको विरोध गऱ्यौँ। प्रधानमन्त्रीको असंवैधानिक कदम, लोकतन्त्रको विरुद्धमा गरिएको कदम, त्यसको विरुद्धमा हामीले कार्यक्रम गऱ्यौँ र लगातार हामी चाहिँ पहिलो चरणको कार्यक्रम सकेर दोस्रो चरणको कार्यक्रम हामी हिजोबाट विरोध सभा, विरोध र्याली, जुलुसको रूपमा देशभरि नै देशभरिका 15 स्थानमा हामी चाहिँ 25 गतेदेखि 3 गतेसम्मको कार्यक्रम छ र 7 गते सम्पूर्ण देशभरिको 77 जिल्लामा विरोध र्याली र सभा गर्ने कार्यक्रम हाम्रो छ। त यो हाम्रो पार्टीले यो कदमको व्यापक रूपमा घनघोर चाहिँ विरोधमा उत्रेको छ। अन्य पार्टीको अवस्था तपाईँ आफैले भनिराख्नु भएको छ। आफ्नो ढङ्गले पार्टीहरू यसमा लागेको छ, विरोध चाहिँ गरिरहेको छ। यहाँले पटक पटक भन्नुहुन्छ नि त घनघोर आन्दोलन, त्यो आन्दोलन हुन सकेको छैन। अहिले आफ्नो हिसाबले पार्टीले छुट्टा छुट्टै आन्दोलन गरेकोले त्यस्तो लागेको होला। जुन बेला यो आन्दोलन संयुक्त रूप धारण गर्छ त्यति बेला त्यो चाहिँ प्रष्ट रूपमा देखिन्छ होला। अहिले छुट्टा छुट्टै आन्दोलन भएकोले त्यस्तो अनुभव नभएको होला। हल्ला के पनि छ भने नि, यो गणतन्त्र र संघीयता पनि धरापमा छ। जुन किसिमको हल्ला छ त्यो किसिमको मधेस तातिरहेको अवस्था देखिँदैन। कस्तो छ भने यिनीहरू कम्युनिस्टहरू भनौँ नि, एमाले, माओवादी र काङ्ग्रेस तत्कालीन पार्टी यो संहिताको पक्षमा कहिले थियो त? संहिताको विरोधमा त सधैँ थियो यिनीहरू। अधिकार पहिचान दिनुपर्छ त्यो मूल्य मान्यता त यिनीहरूको छँदै छैन। त्यसैले उनीहरूको लागि त यो चाहिँ धेरै प्रिय त होइन नि संहिता। त्यो त केन्द्रीकृत शासन मानसिकता बोकेकाहरू न हुन्, एकात्मक शासन प्रणाली बोकेका मानसिकता रहेकाहरू न हुन्। त्यसैले यिनीहरू संघीयता, अधिकार पहिचान तिनीहरूको डिक्सनरीमा छैन। तिनीहरू चाहिँ त्यो सोच्दैन र यो त मधेस आन्दोलनबाट चाहिँ प्राप्त उपलब्धि हो। त्यो उपलब्धि पनि पचिरहेको छैन। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै प्रकारको आघात
पुर्याउने काम हुन्छ भने जनता लेट सबेर चाहिँ एकताबद्ध हुन्छ नै। अहिले त आन्दोलनको प्रारम्भिक चरण हो यो प्रारम्भिक चरण हो। 5 गते प्रतिगमन भयो, त्यसको विरुद्धमा बिस्तारै आन्दोलन अगाडि बढ्दैछ र भन्ने हो भने मेरो त यसमा अझ थप चाहिँ के दृष्टिकोण हो भने यो देशमा यो प्रतिगमन पहिलोचोटि पनि भएको होइन। यो त प्रतिगमनमाथि प्रतिगमन गर्यो केपी ओलीले। यो प्रतिगमन त संविधान जति बेला बन्यो त्यति सारा दुनियाँले थाहा पायो नि त। त्यति बेला नै जनताको घाँटी चाहिँ निमोटेर संविधान जबरजस्ती जारी गरे होइन। खुनले लतपत भएको यो संविधान होइन, रक्तरञ्जित संविधान हामी भन्छौँ। मधेसमा गोली के अरे छाती र निधारमा गोली ठोकी ठोकी संविधान जारी गरे होइन। जुन संविधानको अपनत्व यो देशको आदिवासी जनजातिले अपनत्व ग्रहण गर्न सकेन, मधेसले गर्न सकेन, थरुवटले गर्न सकेन, दलितले गर्न सकेन, मुस्लिमले गर्न सकेन, इभेन बाहुन क्षेत्री पनि सबैले गर्न सकेन। यो त केही सम्भ्रान्तहरूले आफ्नो स्वार्थ रक्षाको लागि बनाएको दस्तावेज न हो। नत्र 70 वर्षमा 7वटा संविधान बन्नुपर्ने कस्तो देश होला हाम्रो। अमेरिकामा एउटा संविधान चाहिँ 200 वर्षसम्म एउटै संविधान चाहिँ काम चल्ने, दुनियाँको शक्तिशाली राष्ट्र बन्ने। हाम्रो छिमेकी भारत र चीन 60-65 वर्षमा एउटा संविधानबाट चाहिँ काम चल्ने, जनताको आकाङ्क्षा अनुसार त्यसलाई संशोधन परिमार्जन गर्दै त्यसलाई उन्नत संविधान बनाउने, स्थिरता र त्यो स्थायित्व देशमा ल्याउने र विकासको पथमा जाने। हाम्रो देशमा के भइरहेछ? प्रत्येक 10 वर्ष 15 वर्षमा आन्दोलन हुनुपर्ने, संविधान चाहिँ फेर्नुपर्ने, व्यवस्था फेर्नुपर्ने, मानसिकता र व्यवहार फेर्नु नपर्ने। के हो यो? राणा शासनबाट हुँदाहुँदी हामी गणतन्त्रमा आयौँ, तर यो संविधान सभाबाट बनेको संविधान पनि सबैको अपनत्व हासिल हुन सकेन, सबैको संविधान बन्न सकेन र गणतन्त्रमा आइपुग्दा पनि त्यो शासन चाहिँ सम्पूर्ण नेपाली जनताको चाहिँ अनुभूति हुन सकिरहेको छैन। के हो यो? यसको मतलब के हो भने औपनिवेशिक शासन हो। यो औपनिवेशिक शासन लादिएको शासन हो। शासक वर्ग भनौँ एउटा, सम्भ्रान्त वर्ग भनौँ, नस्लवादी चिन्तन सोच बोकेका केही जमातले यो देशलाई विभिन्न कालखण्डमा आफ्नो हित रक्षाको लागि, आफ्नो स्वार्थ रक्षाको लागि संविधान बनाउँदो रहेछ र त्यो हित रक्षा, स्वार्थ रक्षा त्यो संविधानबाट भएन भने त्यसलाई नि कुल्चिहाल्ने, आफैले बनाएको संविधानलाई आफैले कुल्चिने। 2004 सालमा संविधान बन्यो, त्यो संविधान काम लागेन। राणाहरूले आफ्नो स्वार्थ रक्षाको लागि बनायो, काम लागेन। के अरे 15 सालमा संविधान बन्यो, राजा महाराजालाई भनौँ नि, त्यति बेला राजा के अरे महेन्द्रलाई स्वास्थ्य रक्षा चाहिँ हुन सकेन अनि त्यसलाई कुल्चिहाल्यो। तपाईँको 47 सालमा संविधान बन्यो, काङ्ग्रेस एमाले र राजाका प्रतिनिधिले बनाए, त्यो संविधान दुनियाँको सर्वोत्कृष्ट संविधान भन्यो। यसमा फुल स्टप कहाँ पनि फेर्नु हुँदैन, त्यो संविधान त्यो कुल्चियो, त्यो संविधान प्रतिगमन भयो, त्यो संविधान खत्म भयो। 62-63 मा आन्दोलन भयो, त्यो चाहिँ त्यो आन्दोलनको परिणाम चाहिँ नेपालको अन्तरिम संविधान है। त्यो संविधान चाहिँ एउटा सम्झौताको दस्तावेज थियो वास्तवमा। त्यो संविधान मात्रै एउटा सम्पूर्ण नेपालीको सम्झौताको दस्तावेज थियो। तर त्यसलाई पनि जब संविधान सभाबाट संविधान बनाउने बेला आयो, यानि यही काङ्ग्रेस एमाले माओवादी, यही केपी ओली, यही प्रचण्ड, यही देउपा, यही कोइराला, यो सबै मिलेर सम्पूर्ण नेपाली जनताको घाँटी चाहिँ निमोटे र प्रतिगमनकारी संविधान बनाए, गोली चलाएर संविधान बनाए। सबैको लागि संविधान बनाइदिएन, प्रतिगमनकारी संविधान बनाए। यो कुन मामला हो भने आन्दोलनमा जनताको जुन माग थियो त्यो मागबाट पछि हटेर संविधान बनायो। यही माओवादीले त्यत्रो 17,000 कि 20,000 मान्छे मारियो, जनताले शहादत दिए, जनताको छोराछोरी मरे नि त। परिवर्तनको लागि, अग्रगमनको लागि के पायो त? प्रचण्ड त्यो संविधान प्रतिगमनकारी संविधान बनायो कि अग्रगामी माओवादीले संविधान बनायो? यही हो के अरे मधेस, थरुवट, लिम्बुवान, तमुवान, मगरात, यो यही हो, यही अधिकार पहिचानको सीमाङ्कन हो। तपाईँको मधेस आन्दोलन त्यत्रो भयो। 64 साल फाल्गुन 16 गते मधेस आन्दोलनबाट गरिएको सम्झौता, यही गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री, नेपाली काङ्ग्रेस सभापति, उहाँले हस्ताक्षर गर्नुभयो हामीसँग र त्यसमा एमाले र माओवादी, प्रचण्ड र माधव नेपालजीको सहमति थियो। अनि अब अग्रगामी संविधान बन्छ, यी सबै कुरा संविधानमा समाहित गरिन्छ भनेर भन्यो। अनि बनाउने बेलामा के भयो त?
त्यसलाई रद्दीको टोकरीमा हालियो। अन्धाधुन गोली चलाए यिनीहरू, सबै मिलेर गोली चलाए। काङ्ग्रेस, एमाले, माओवादी यो सबै, यो कोही के भन्छ केपी ओली, प्रचण्ड, के भन्छन् कोइराला, सबै मिलेर गोली चलाए नि त। अनि त्यो चाहिँ संविधान बनाए 8 सूत्रीलाई ताकमा राखेर। आदिवासी जनजातिले आन्दोलन गरे, त्यसको सम्झौतालाई फालेर संविधान बनाए। दलितले गरे, मुस्लिमले गरे, सबैको आन्दोलनलाई, आन्दोलनको जुन एजेन्डा थियो, जुन यिनीहरूले सकारेको थियो, बनाउने बेलामा ताकमा राखेर त बनाए नि त। त यो संविधान नै वास्तवमा प्रतिगमनकारी संविधान बनाएको। त्यो प्रतिगमनमाथि पनि केपी ओली चाहिँ महाप्रतिगमनकारी भएर निस्के र यो चाहिँ त्यसमा पनि चोरमाथि चकार चाहिँ लागिहाल्यो। केपी ओलीको विरोध धेरै गर्नुहुन्छ। संविधान बन्यो, संविधान लादियो, मानिलियो, तर प्रदेश 2 को मधेसको जनताले प्रदेश 2 मा यहाँहरूको सरकार बनाइदियो। यहाँहरूको सरकार छ। हिजोकै घटना हेरौँ, काठमाडौँमा केपी ओलीको समर्थनमा जनकपुर सहित यसै क्षेत्रका युवाहरू, वृद्धहरू बिना चप्पल काठमाडौँ पुगेर धोती कुर्ता गम्छा लगाएर प्रदर्शन गरिरहेको छ। यहाँहरूले के गर्न सक्नु भएन? अब के भन्ने, अब हाम्रा सोझा जनतालाई यो नस्लवादीहरू, यो सम्भ्रान्तहरू भनौँ न, यो केपी ओली मार्काहरूले जनतालाई गुमराह गरेर सोझा जनतालाई विभिन्न प्रकारले ललाई फकाई, त्यो चाहिँ धोती लगाएर, अरे त्यो धोतीले क्या अपमान त गराएको थियो केपी ओलीले। मधेस आन्दोलनमा के भएको थियो? मधेसमा मान्छे मरिरहेको थियो, उसले गोली चलाइरहेको थियो, मान्छे मरिरहेको थियो। अनि के भनिरहेको थियो? 2-4वटा त्यो आँप झर्दैमा केही हुनेवाला छैन भन्दै थियो नि। अनि मधेस चाहिँ मेची महाकाली चाहिँ यो चाहिँ प्रदर्शन गर्दाखेरि हातेमालो चाहिँ, अनि त्यसले माखे साङ्गलो, यही केपी ओलीले भने होइन त? यो केपी ओली त कति अपमान गरे, कति अपमान गरे। तर पनि यो अवस्था किन यो त्यो त केही दलालहरू हुन्छ नि त। प्रत्येक, अरे मिर्जाफर जयचन्द प्रत्येक कालखण्डमा भएको छ। यो कालखण्डमा पनि त मिर्जाफर जयचन्द भेट्नुहुन्छ नि त। त्यो होला, मधेसमा पनि त नभएको हो र, न त मधेसको यो हाल हुन्थ्यो। यो हत्यारा, यो शोषण दमन गर्ने, यो प्रतिगमन गर्ने पछि पनि त लाग्नेहरू छ नि त यी कम्युनिटीबाट। आदिवासी जनजाति मधेसी जो उत्पीडनमा परेको छ, जो अधिकारको लागि लडिरहेको छ, मरिरहेको छ, तर त्यस्तो चाहिँ प्रवृत्ति छ नि। त त्यो प्रवृत्ति छ, त्यो जनताले बिस्तारै त्यो पनि नाङ्गो भइहाल्छ नि, केही छैन। त्यो देखाउँदै यो त यहाँहरूको लागि जे गरे पनि, लोभ लालच दिए पनि, जुन किसिमको प्रदर्शन हुँदैछ, अब काठमाडौँ गएर अहिलेसम्म जुन मधेस आन्दोलन गर्नुभयो, केपी ओलीको विरोध गर्नुभयो, केपी ओली राम्ररी सभा सम्मेलन गरेको अवस्था छैन त्यसपछि मधेसमा, तर मधेसको जनता गएर त्यहाँनिर प्रदर्शन गर्छ। मधेसको जनता गएको होइन, मधेसको जनता सिधा साधा जनतालाई कुनै मिर्जाफर जयचन्दले लग्या होला, ललाई फकाई विभिन्न हिसाबले लग्या होला। त्यो जनताको आवाज, जनताको चाहिँ त्यो जनताको सेन्टिमेन्ट त्यो बुझ्नु हुँदैन। त्यो प्रायोजित हो, प्रतिनिधि सभा सांसदमा जित्नुभयो। र अर्को चाहिँ तपाईँ भन्नुभयो नि, हाम्रो सरकारको कुरा गर्नुभयो, प्रदेशमा हाम्रो सरकार, यो सरकार हो। यो झन्डा र डन्डा पक्राइदिएर सरकार हुन्छ? सरकारको चरित्र यस्तै हुन्छ? के पायो? हामीले खोजेको प्रदेश पायौँ हामी? अनि जनताले खोजेको प्रदेश पायो? सीमाङ्कन पायो त? पाएन। पहिचान पायो? पाएन। यो प्रदेशको पहिचान पाएन, सीमाङ्कन पाएन। अधिकार पायो? पाएन। एउटा पुलिससम्म राख्न नसक्ने कस्तो सरकार होला? सरकार शब्दको अपमान नेपालमा भयो, केपी ओलीले गरे। यी नस्लवादीहरूले, सम्भ्रान्तहरू, यो मतलब सबैलाई भन्छु नि, काङ्ग्रेस, एमाले, माओवादी सबै नेतालाई भन्छु, सरकार शब्दलाई अपमान गर्यो। जुन सरकारको हातमा एउटा पुलिस हुँदैन त्यसलाई सरकार भन्ने, अनि सरकार बनाइदिएछु भने भन्ने, सारा 80% बजेट केन्द्रमा राख्ने, अनि प्रान्तीय सरकार भन्ने, भिखमैगर 2-4 पैसा पठाइदिए त्यो सरकार हुने, कर्मचारी आफू राख्न नपाउने, यस्तो चाहिँ दया कृपामा चलेको। यो त पहिलेको त्यो थियो नि जिल्ला विकास र के भन्छ त्यो विकास क्षेत्रहरू, त्यस्तो पनि त्यो भन्न पनि बत्तर अवस्था हो। त यो त के भन्ने, यो त संघीयतालाई बदनाम गर्ने, धज्जी उडाउने, माखौल उडाउने काम केपी ओली प्रवृत्तिहरूले गरेको छ के। यो काङ्ग्रेस, एमाले, माओवादी, म सबैलाई भन्छु, यो सबै संघीयता विरोधी, अधिकार र पहिचान जनतालाई दिन हुन्न, त्यो मानसिकता बोकेका यिनीहरू सम्भ्रान्त परिवारका यो व्यक्तिहरू, यो त्यो राज्य सत्ताको औपनिवेशिक शासन चलाउनेहरूले त्यो पच्दै यिनीहरूलाई मानिलियो त्यो राज्य सत्ताको रणनीति हो।
त्यो रणनीति तहत उहाँहरू सफल हुँदै हुनुहुन्छ। तर यहाँहरूले के गर्नुहुन्छ? अब संहिता त धरापमा होइन पर्दैछ। होइन त यो संहिता त मागेकै होइन। हामीले मागेको संहिता कस्तो थियो भने वास्तवमा केन्द्रीकृत शासन एकात्मक शासन प्रणालीको विकल्पमा संहिता माग्यो। अनि के गर्नुहुन्छ अब यो संहितालाई? फाल्नुहुन्छ फेरि? पहिले के मागेको थियो त्यो बुझौँ न। हामीले के भन्यो भने यो काठमाडौँ केन्द्रीकृत शासन हुँदैन, यो चाहिँ आफ्नै ठाउँमा शासन हुनुपर्छ। हिमाल पहाड तराई मधेसमा आफ्नै शासन हुनुपर्छ, शासनको अनुभूति हुनुपर्छ र आफ्नै हिसाबले विकास गर्न पाउनुपर्छ। उनीको आफ्नो सबैको ठाउँको आफ्नो समस्या हो। त्यसैले यो संहिता ल्याउँदाखेरि 4वटा अधिकार काम केन्द्रीय सरकारले राख्ने सङ्घीय सरकारले राख्ने र बाँकी अधिकार र काम चाहिँ प्रान्तीय सरकारलाई दिने। त्यो 4वटा काम हामी प्रष्ट रूपमा भनेका थियौँ के एउटा देशको सुरक्षाको काम केन्द्रीय सरकारको सङ्घीय सरकारको, त्यो सेना र देशको सुरक्षा सङ्घीय सरकारले राख्नुपर्छ, केन्द्रीय सरकारले। देशको विदेश नीति भनेको केन्द्रीय सरकारको हुन्छ, त्यसले रक्षा परराष्ट्र रक्षा परराष्ट्र। अर्को मोनिटरी मुद्रा पैसा चाहिँ केन्द्रको हुन्छ, पैसा एउटा हुन्छ देशमा, त्यो चाहिँ पैसा करेन्सी, त्यो चाहिँ नोट, त्यो चाहिँ केन्द्रीय सरकारको मातहतमा। र राष्ट्रिय गौरवका योजनाहरू त्यो चाहिँ केन्द्रीय सरकारको मातहतमा। बाँकी सबै अधिकार र कामहरू प्रान्तीय सरकारलाई दिनुपर्छ। अनि यस्तो प्रान्तीय सरकार जसको न अधिकार न पहिचान न सीमाङ्कन न उसको शासन न प्रशासन न पुलिस केही पनि छैन। त यस्तो चाहिँ संहितालाई बदनाम गर्ने, संहिता शब्दलाई बदनाम गर्ने त्यो चाहिँ गरेको जनता। अब आम जनतालाई त्यति थाहा छैन नि। ए त पायो त संहिता त पायो, सरकार त बनायो, त खोइ गरेको भनेर जनताले त भन्छ नि। किनभने यी सबै कुरा आम जनतालाई थाहा हुँदैन नि, एक मिनट थाहा हुँदैन नि। अनि जनता चाहिँ वितृष्णा पैदा हुने जनतामा, ल त त्यो लडेर मरेर ल्यायो संहिता र खोइ त मधेस सरकार त बन्यो त जनकपुरमा त खोइ गरेको त। अब जनता त त्यो आशा बसिरहेको हो। तर यहाँ व्यवहार चाहिँ त्यसरी राज्यले गरिदिएन, सरकारले गरेन, केन्द्रले गरेन, किनभने संहिता विरोधी उनीहरू। त जनतालाई हाम्रो विरुद्धमा कसरी भड्काउने त्यो को काम परिरहेछ। तपाईँ मधेसको भावनालाई अगुवाई गर्ने नेता हो। ल मानिलियो यो संहिता काम लागेन, यसले चलेन, अब विकल्प दिनुहोस् न त जनताले के गर्ने? यसलाई फाल्ने कि के गर्ने? आन्दोलन गर्ने कि? समयले सबैको हिसाब दिन्छ के, समयले त्यो चाहिँ इलाज गर्छ। अब मलाई भन्नुहुन्छ भने यो अहिले भइरहेछ नि केपी ओलीको प्रतिगमन, पुनर्स्थापन, त निर्वाचन, त केही कुरा गरिरहेछ नि। यो पुनर्स्थापन वा निर्वाचन यो थायी समाधान होइन। यो टेम्पोररीलाई भन्नलाई त ठिकै छ, हामी पनि भन्छौँ पुनर्स्थापन गरिदेऊ। ऊ त केपी ओलीले निर्वाचनको कुरा गरिरहेछ। केही पनि गरेर थायी समाधान चाहिँ होइन। किनभने पुनर्स्थापन भए पनि फेरि उही त हो नि, सरकार बन्छ फेरि प्रतिगमन गर्छ। स्वार्थ पुरा भएन भने अर्को केपी ओली पैदा हुन्छ नि त, अर्को केपी ओली पैदा हुन्छ। अनि यी बहादुरहरूले प्रतिगमन गरे होइन, शेरबहादुरले प्रतिगमन गरे होइन, गरेको थियो नि अस्ति प्रचण्डको माघी झौ पनि गरे। संविधान बनाउनुले प्रतिगमन त गरेको नि। त यो पुनर्स्थापन भए पनि आफ्नो स्वार्थ जुन बेला पूर्ति हुँदैन त्यति बेला संविधानले मिचिहाल्छ। केपी ओली जस्तै अर्को केपी ओली पैदा हुन्छ। समाधान के हो? त्यस्तै निर्वाचनमा जुन केपी ओलीले भनिरहेको छ निर्वाचनमा जाने, निर्वाचन गएर पनि उही आउने हो, उही सरकार बनाउने, अनि फेरि त्यहाँ अर्को केपी ओली पैदा भइहाल्छ। जो आज गर्यो त्यो गरिहाल्छ। त्यो स्वार्थ रक्षाको लागि यो औपनिवेशिक शासन हो के, केही नस्लवादी केही सम्भ्रान्तहरूको यो औपनिवेशिक शासन विभिन्न कालखण्डमा औपनिवेशिक आम जनतालाई औपनिवेश बनाएर शासन गरे हो। र त्यही मानसिकता र चिन्तनबाट संविधान बनाउँछ र शासन गर्छ। जबसम्म त्यो मानसिकता परिवर्तन हुँदैन, यो त आजको दुनियाँको यो युगमा विश्वमै यो शासन जुन देखिएको हो, यो चाहिँ सम्भ्रान्तहरूले आफ्नो शासन चलाउने औजारको रूपमा प्रयोग गरे हो के शासनलाई, संविधानलाई। त त्यो चाहिँ यसले थायित्व दिँदैन। त्यसैले यो समस्या कहाँ हो? समस्या एउटा मात्रै हो के। अब यो अर्को शब्दमा भन्यो भने यो थायी समाधान भनेको कस्तो भने, किन यस्तो भइरहेछ? यो देशको संविधान शासनले बने पनि नटिक्ने, शासन चाहिँ राणा शासनबाट गणतन्त्रमा आएर पनि चाहिँ जनताले सुख शान्ति नपाउने, समृद्धिको बाटोमा नजाने, जनता गरिबको गरिब भइराख्ने, 50औं लाख हाम्रा चाहिँ युवा चाहिँ रोजगारको लागि विदेश जानुपर्ने, अनि दुनियाँको सबभन्दा गरिब देशको दर्जामा नेपाल पुग्नुपर्ने, जबकि प्रकृतिले सब थोक नेपाललाई दिएको छ। यो दुनियाँको सम्पन्न राष्ट्रको दर्जामा नेपाली पुग्नुपर्ने हो। यस्तो जलस्रोत सैकौँ वर्षदेखि
त्यो जल पानी बगेर गइरहेछ, त्यसबाट बिजुली निकाल्यो भने त पैसा राख्ने ठाउँ हुँदैन थियो नेपालमा। दुनियाँमा ब्राजिलपछि नेपालको दोस्रो स्थान हो जलविद्युतमा, तर हाम्रो भएन। अहिले पनि भारतबाट 600 मेगावाट चाहिँ के अरे ल्याएर नि हाम्रो घरमा बिजुली बन्नुपर्ने, कस्तो दुर्भाग्य हाम्रो हो। सैकौँ वर्षदेखि बगेर गइरहेछ त हाम्रो राष्ट्रवाद। कस्तो खोखला राष्ट्रवाद होला यहाँ नस्लवादीहरूको। तपाईँ पर्यटन हेर्नुहोस्, यो चाहिँ स्विजरल्यान्डभन्दा राम्रो सुन्दर देश हो यो, जानै पर्दैन त्यहाँ। भारत र चीन यस्तो चाहिँ के भन्छ ठुलो मुलुक जनसङ्ख्या भएको, 5-10% मात्रै यहाँ पर्यटन आइदियो भने अमेरिकन र युरोप टुरिस्ट आउनु पनि पर्दैन। त्यो पैसा राख्ने ठाउँ हुँदैन र यो स्वर्ग बन्छ नेपाल। तपाईँ यो सोना उब्जिने धरती भनौँ नि मधेसको, त्यो चाहिँ भगवान भरोसे चाहिँ त्यो चाहिँ खेती छ त्यहाँ। जबकि त्यहाँ त्यो समस्याहरू धेरै छन्, समाधान के हो यसको? भनाइको मतलब के भने सम्पन्नता हुन सक्थ्यो मुलुकमा, तर केही पनि भएन। किन भएन? संविधान पनि साँचो बनाएर पनि नटिक्ने, प्रतिगमन गरिहाल्नु पर्ने, गणतन्त्रसम्म जनताको गणतन्त्रभन्दा राम्रो शासन के हुन्छ दुनियाँमा? गणतन्त्र सबभन्दा राम्रो शासन हो, तर त्यो पनि सबैको शासन हुन सकेन। अनि प्रकृतिले सब थोक नेपाललाई दिने, तर सबभन्दा गरिब राष्ट्र नेपाल हुने र भुखमरी चाहिँ यो चाहिँ 50 लाख चाहिँ हाम्रा जनशक्ति बाहिर जानुपर्ने। त कारण के हो त? सब थोक हुने तर काम नलाग्ने, जनताको चाहिँ नहुने, आम जनताको लागि चाहिँ नहुने। अब गर्ने यो चाहिँ हो। त्यसको कारण के हो? कारणमा जानुहोस्, एउटा मात्रै कारण हो के? एउटा मात्रै कारण हो। त्यो कारण के हो भने यो देश भनेको बहुल राष्ट्रिय राज्य हो के, बहुलताले भरिएको देश हो यो। यो हिमाल पहाड तराई मधेसमा विभिन्न वर्ग जाति समुदाय सबै बसिरहेको छ के। यो सबैको लागि यो देशमा कानुन बनेन, संविधान बनेन के। सम्भ्रान्तहरूले आफ्नो लागि संविधान परिवर्तन गर्नु पर्यो। संविधान त 7वटा बनाइसक्यो, यो चिन्तन सोचबाट 17वटा बनाए पनि हुँदैन। यो देश सबैको लागि बनाउनु पर्यो, एउटाको लागि होइन। यहाँ त सम्भ्रान्तले आफ्नो लागि बनाउँदो रहेछ। एउटा नस्लवादी चिन्तन सोच। कतिपयले के भन्छ भने संसदीय प्रणाली काम लागेन, प्रमुख कार्यकारी नो सरी जे ल्याए पनि काम लाग्दैन। त्यो चिन्तन र सोचको मानसिकताबाट 17वटा संविधान बनाए पनि केही काम लाग्दैन। यस्ता केपीहरू जन्मिन्छ, प्रतिगमन गर्छ, खोज्छ र गणतन्त्रभन्दा अर्को कुनै शासन छैन। त्यो चाहिँ त्यो मानसिकताबाट कुनै प्रणाली ल्यायो भने एकल मानसिकताबाट, एकल जातीय मानसिकता, एकल राष्ट्रिय मानसिकताबाट काम गर्यो भने हुँदैन। यो बहुलताले भरिएको देश हो के, यो सबैको देश हो। यो देशमा बस्ने मधेसी होस्, आदिवासी जनजाति होस्, मुस्लिम होस्, थारू होस्, बाहुन होस्, क्षेत्री होस्, दलित होस्, सबैको देश हो यो। सबैको लागि शासन हुनु पर्यो, सबैको लागि संविधान हुनु पर्यो। यसको लागि त्यही म भन्दैछु, यो देशलाई, यो देशको संविधान र शासन एकल हुनु भएन, एकल जातीय हुनु भएन, एकल राष्ट्रिय राज्य होइन। यो बहुल राष्ट्रिय राज्य हो, यो सबैको देश हो। त्यो मानसिकताबाट संविधान बन्नु पर्यो, त्यो मानसिकताबाट शासन हुनु पर्यो। बहुल राष्ट्रिय राज्यको रूपमा नेपाललाई स्थापित गर्नु पर्यो। एकल राष्ट्रिय राज्यको रूपमा नेपाललाई अहिलेसम्म स्थापित गर्न खोजा यिनीहरू। एकल राष्ट्रिय राज्य भनेको केही सम्भ्रान्तहरूले आफ्नो स्वार्थ रक्षाको लागि, म भने नि, म त इक्जाम्पल दिएँ, राणा साहबहरूले आफ्नो स्वार्थ रक्षाको लागि बनायो नियम कानुन, संविधान र शासन, भएन। राजा महाराजाहरूले आफ्नो स्वार्थ सिद्धिको लागि संविधान नियम कानुन शासन लाए, त्यो जनताको भएन। यो बहुदलीय प्रणालीमा पनि, यो लोकतन्त्रमा पनि सम्भ्रान्तहरूले यो केपी ओली प्रवृत्ति, केपी ओली प्रचण्ड, यो के भन्छ नि, यो कोइराला सोइराला भनौँ, देवपास, यो सब सम्भ्रान्त मानसिकताबाट शासन चलाउनु खोज्या के। यो सबैको लागि शासन र संविधान बनाउने। अहिले विगतको संविधान, यो संविधान पनि बनेर म त्यत्रो व्याख्या गरेको हो। यो संविधान पनि गोली ठोकी ठोकी बनाएको होइन। यो देशको आदिवासी जनजाति 1/3 भन्दा बढी, 38-36% कि 38%, त्यसले भन्छ यो हाम्रो संविधान होइन। यो देशको 1/3 मधेसीले भन्छ, थारूले भन्छ हाम्रो संविधान होइन। दलित जनजातिले, मुस्लिमले भन्छ हाम्रो संविधान होइन। त्यो जनताले के पनि भन्छ, बाहुन क्षेत्री समेतले भन्छ। यहाँहरूको तर्क वितर्क, दलीय खिचातानी, राजनीति हेर्दै जनताले अब के भन्न थाल्यो भने यो 100वटा राजा भन्दा, यिनीहरूको खिचातानी भन्दा एउटै राजा ठिक्क थियो। त्यो बकवास वाहियात कुरा हो, यो वाहियात कुरा हो। राजा यो देशमा नभएको हो र? राजा थियो नि यो देशमा, थिएन र? राजतन्त्र थियो नि हो, 30 वर्ष त निरङ्कुश राजतन्त्र नै थियो नि पञ्चायत व्यवस्थामा, त किन टिकाउन सकेन? त्यसले पनि एकलमा गयो के, त्यो राजतन्त्र पनि एकलमा गयो। एउटै राजा थियो नि त पहिला, हो, एउटै राजा थियो त। जनताको त्यति बेला पनि भलाइ भएन।
अहिले पनि भइरहेको छैन। त्यति बेला राजतन्त्रमा पनि भएन, अहिले लोकतन्त्रमा पनि यो चाहिँ यो नस्लवादीहरूले अहिले पनि जनतालाई दिएन, त्यति बेला पनि दिएन, अहिले पनि दिइरहेको छैन। त्यसैले तन्त्र कुन हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर जनताको शासन हुनु पर्यो के, जनताको लागि संविधान, जनताको लागि शासन हुनु पर्यो। जनताले 2/3 दियो, केपी ओलीलाई प्रधानमन्त्री बनाइदियो, तर जुन किसिमको केपी ओलीको कदम छ, भोलि राजेन्द्र महतोलाई 2/3 देला, तपाईँलाई प्रधानमन्त्री बनाइदेला, तर तपाईँलाई अब विश्वास कसरी गर्ने? अब के छ भने त्यो 2/3 पनि दुरुपयोग भयो, त्यो संविधान सभाबाट विश्वास कसरी गर्छ? म मात्रै भन्दैछु, संविधान सभाबाट अरे त्यो त के छ भने म भने नि शासकले त्यो उदारता ल्याउनु पर्यो। शासकले चाहिँ फास्ट ट्र्याकमा संविधान सभामा के गर्यो, फास्ट ट्र्याकमा संविधान बनायो र त्यो सारा इस्युहरूलाई छोड्यो। जति एजेन्डाहरू थियो आन्दोलनका एजेन्डा, आदिवासी जनजातिका आन्दोलनका एजेन्डा, 62-63 आन्दोलनका एजेन्डा, माओवादी का आन्दोलन का एजेन्डा, मधेस का एजेन्डा, फरवर्ड का एजेन्डा, मुस्लिम का जति एजेन्डाहरू थियो त्यो अग्रगामी एजेन्डा थियो। बनाउने बेला इमान्दारीसँग यो काङ्ग्रेस एमाले माओवादीले त्यसले आत्मसात गरेको भए त अग्रगामी संविधान बन्थ्यो के, सबै जनताको संविधान बन्थ्यो। अनि सबै जनताको संविधान नबनाएर कसै कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाएर पनि केही फरक पर्नेवाला छैन। त्यही काम गर्छ जुन केपी ओलीले गर्यो, किनभने विगतमा पनि गरेकै हो नि त आगामी दिन पनि यस्तै रह्यो भने यस्तै गर्छ र शासन पनि यस्तै हुन्छ, सबैको लागि शासन हुँदैन। त्यसैले त्यो हुनु पर्यो के, सबैको लागि संविधान र सबैको लागि शासन हुनु पर्यो। ब्यानर मात्रै फेरेर भएन, ब्यानर त फेरियो नि त, राणा शासन, पञ्चायत शासन, बहुदलीय शासन, गणतन्त्र, यो ब्यानर मात्रै परिवर्तन हुँदै गयो, तर जनतामा त्यो पुग्न सकेन। संविधान सातवटा संविधान बनायो। संविधान बनाउनलाई मेजोरिटी त चाहियो। अब चुनावको घोषणा गरिएको छ, सर्वोच्च अदालतले सरकारको पक्षमा निर्णय गरिदियो भने तपाईँहरू चुनावमा जाने कि घुँडा टेकाउने, के गर्ने? अब म भने नि सबै कुरा त चुनावले गर्छ। यो म अघि भने संसद पुनर्स्थापन वा चुनाव यो समाधानै होइन, थायी समाधान होइन के। यो तत्काललाई ठिकै छ, तत्काललाई जनतामा त जानु पर्यो, तत्काललाई आन्दोलन लिएर जानु पर्यो। तत्काल हामीले भने हो संसद पुनर्स्थापन हुनुपर्छ, अर्को पक्षले भन्छ होइन, के सरकारी पक्षले भन्छ चुनाव समाधान हो, त थायी समाधान दुइटै होइन। यो तत्काललाई हो, काम चलाउनलाई हो। अब चुनाव अब यो त अदालतमा पनि चलिरहेछ नि त, मुद्दा अदालतमा पनि गएको हो। अब संविधानको व्याख्या त अदालत सुप्रिम कोर्ट हो, उसले संविधानको व्याख्या गर्ला र व्याख्या गरेर जनतालाई न्याय देला भनेर हामीले आशा गरेको, त्यसले त्यो आउनु दिनुहोस् न, आएपछि त्यसमा आइहाल्छ नि। अब लोकतन्त्रमा त अदालतको फैसला प्राय मान्ने गरेछ। अब हेरौँ, 2/3 अवस्था थियो, संविधान संशोधन भएन। यहाँले नै भनेको अनुसार अब संविधानलाई सच्याउनु पर्यो, यहाँले भने अनुसार। त्यसको लागि परिवर्तनकारी जुन शक्ति छ त्यसलाई 2/3 चाहिन्छ। अब यसको लागि सुन्नुहोस्, यसको लागि एउटा उपाय हो। यो देशमा धेरै आन्दोलनहरू भए, तर कुनै पनि आन्दोलन पूर्णतामा पुग्न सकेन, बिचैमा चाहिँ तुहियो के। कुनै त्यो आन्दोलनको जो एजेन्डा थियो त्यो एजेन्डालाई पुरा गर्नेसम्म चाहिँ पुर्याइएन, बिचमै तुहाइदियो। चाहे मधेस आन्दोलन होस्, थरुवट आन्दोलनको त आन्दोलनकारी जेलमा हेर्नुहोस् न, त्यो निर्वाचित सांसद रेशम चौधरीलाई जेलमा हालिदिएछ नि। यही हो लोकतन्त्र, यही हो त। त्यस्तै कुनै पनि आन्दोलनको, मधेस आन्दोलन, थरुवट आन्दोलन, माओवादी आन्दोलन, आदिवासी जनजाति, मतलब कुनै पनि आन्दोलन निष्कर्षमा पुगेन। अब मलाई के लाग्छ भने यो सबै आन्दोलनको एउटा पूर्णता चाहिन्छ, एउटा पूर्णता प्राप्तिको लागि एउटा राष्ट्रिय आन्दोलनको आवश्यकता छ, एउटा राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता छ। यो देशमा राष्ट्रिय मुक्ति आन्दोलनको आवश्यकता छ, जसमा हिमाल पहाड तराई मधेसका हामी सबै अधिकार र पहिचान प्रतिनिधित्व चाहने सबै चाहिँ मिल्नुपर्छ एक ठाउँमा। छुटाछुटी गरेर हुँदैन, छुटाछुटी गरेपछि त यिनीहरूले तुहाइदिन्छ नि त। यो शासकवर्ग त्यस्तो हो। हामी एक ठाउँमा आउनुपर्छ, सबै आन्दोलनकारी, सबै पहिचान अधिकारवादीहरू एक ठाउँमा आउनुपर्छ, एउटा राष्ट्रिय मुक्ति आन्दोलन गर्नुपर्छ। राष्ट्रिय मुक्ति आन्दोलन गरेपछि त्यसले चाहिँ बहुल राष्ट्रिय राज्यको स्थापना गर्छ। त्यसले चाहिँ त्यो आन्दोलनले बहुल राष्ट्रिय राज्यको मान्यता अनुसारको संविधान र त्यो अनुसारको शासन त्यो आवश्यकता छ नेपालमा। त्यसले थाइतो दिन्छ र त्यसले यो जुन नारा हो नि, सुखी नेपाली समृद्ध नेपाल, यो केपी ओलीको जुन हो नि नारा, यो चाहिँ नारा मात्रै सीमित गर्यो, नारालाई पनि बदनाम गरिदियो केपी ओलीले। त्यो वास्तवमा नेपाली जनताको सुखी नेपाल के अरे सुखी नेपाली र समृद्ध नेपालको त्यति बेला त्यो नारालाई हामी चाहिँ
साबित गर्नुपर्छ। त्यो अनुसार चाहिँ के अरे हामीले प्रत्याभूति गराउन सक्नुपर्छ। त्यो त्यस बेला हुन्छ जब बहुराष्ट्रिय राज्यको रूपमा नेपाललाई स्वीकार गरिन्छ र स्थापित गरिन्छ र सोही अनुसारको संविधान र शासन चलाउने चाहिँ काम हुन्छ। त्यसको हामी तयारी गर्दैछौँ। समय थोरै छ। यो अन्तमा यसको लागि वैकल्पिक शक्ति निर्माणको आवश्यकता हो र हामी यो काङ्ग्रेस एमाले माओवादी या भनौँ काङ्ग्रेस कम्युनिस्ट यिनीहरू असफल भइसकेका हो। यो अवस्थामा एउटा वैकल्पिक शक्ति निर्माणको खोजी चाहिँ जनताले गरिरहेको छ र यसको लागि यो देशको तेस्रो र चौथो पार्टी समाजवादी यो समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपाल दुईटी पार्टीको एकीकरण भएको छ र क्रमिक रूपले सबैलाई हामी चाहिँ यो अधिकार पहिचानवादी विचारमा सबैलाई हामी इकट्ठा गर्छौँ। हिमाल पहाड तराई मधेसमा यो सङ्गठनको विस्तार हुन्छ, एउटा वैकल्पिक शक्तिको निर्माण हुन्छ। त्यसले बहुराष्ट्रिय राज्यको रूपमा नेपाललाई स्थापित गराउँछ र नेपाली जनताले सम्पूर्ण नेपाली जनताले खोजेको परिवर्तन त्यति बेला नेपाली जनताले पाउला। त्यो आशाका साथ विश्वासका साथ हामी अगाडि बढ्न खोज्या हो। अन्त्यमा जनकपुरको लागि एउटा सवाल छ मेरो। कुरो के छ भने यहाँ जित्नुभयो हैन, जनकपुरमा जित्नुभयो। अब जितिसकेपछि जनकपुर यो क्षेत्रलाई कसरी सम्हालेर राख्ने एउटा मुख्य चुनौती यहाँ समक्ष छ। हल्ला के पनि छ भने अब राजेन्द्र महतो यहाँ चुनाव लड्दैन, बाहिर जान्छ भन्ने कुरो छ। के हो, सत्यता हो यो? म त्यति बेला पनि योभन्दा पहिलोको चुनाव पनि यहाँ जनताको माग अनुसार म यहाँ आएको। जनताले यहाँ जनकपुरका जनताले मलाई आमन्त्रण गर्यो, मलाई बोलायो, यहाँ आउनुपर्छ भन्यो। यहाँ विधिको शासनको लागि आउनु पर्यो, विकासको लागि आउनु पर्यो भन्यो। मुख्य थियो विधिको शासन। यहाँ कुनै अब एउटा नारा लगाएको थियो कि निधिको शासन होइन कि विधिको शासन चाहियो अरे। विधिको शासन स्थापना गर्नु थियो। विधिको शासन स्थापना आज भएको छ। यो 3 वर्षमा आज कुनै व्यक्तिको शासन छैन, विधिको शासन छ र कसैले ढोक दिने, उसको कुरा मानेन भने यो गरिदिने त्यो अवस्था छैन। यो चाहिँ यहाँका उद्योगपति व्यापारीदेखि लिएर आम जनतासम्म आतङ्कको जुन गुनासोहरू पनि धेरै छ नि, आतङ्कको जुन अवस्था थियो त्यसबाट जनताले मुक्ति पाए। त्यो पहिलो जनताको माग त्यो थियो, त्यसबाट मैले मुक्ति दिलाएँ। त्यो चाहिँ भय त्रास हट्यो। त्यो एउटा ठुलो जनताको जीवनमा त्यो ठुलो एउटा परिवर्तन भनौँ। र बाँकी रह्यो विकासका कुरा, त विकास त कसरी हुन्छ? म अघि नै यति व्याख्या गरेँ कि जहाँ केन्द्रीकृत शासन अहिले पनि छ, अहिले पनि प्रान्त दियो, बजेट छैन, अनि विकास कसरी गर्ने? वडा अध्यक्षदेखि अनि सांसदसम्म जित्नु भएको छ। त्यही त, जितेर मात्रै भएन नि, जितेको छ। तर सिस्टम यस्तो छ कि विकास भन्ने कुरा बजेटले हुन्छ। उनलाई त अहिले जनकपुरको 5 वर्ष पहिलेको 3 वर्ष पहिलेको अनुहार र अहिलेको अनुहार, जनकपुरको अनुहार परिवर्तनशील छ के। परिवर्तन मतलब नयाँपनको बाटोमा छ। पुरै नयाँ त भइसकेका छैन। त 3 वर्षमा चाहिँ जुन 50औं वर्षमा भएन, त 3 वर्षमा कायापलट नै भइहाल्छ। त्यो त आशा गर्नु बेकार हुन्छ। तर परिवर्तनको दिशामा चाहिँ छ। अहिले 5 वर्ष पहिले आएको मान्छे अहिले जनकपुर आयो भने ए परिवर्तन त केही देखिन लाग्यो भनेर अनुभूति भइरहेको छ। त बिस्तारै भइरहेको छ नि त। अझ पनि परिवर्तनको आवश्यकता छ, अझ पनि हुन्छ। त्यसैले परिवर्तन र विकासको जुन सवाल हो त्यो पनि क्रमिक रूपले हामीले गर्ने नै हो। र मुख्य कुरा त्यो थियो। मुख्य कुरा आतङ्क, भय, त्रास जुन यहाँ व्याप्त थियो त्यसलाई जनताले त्यो चाहिँ त्यसबाट मुक्ति पाएको अवस्था छ। र बाँकी कुराहरू गर्छ। अब चुनाव लड्ने जुन कुरा हो त जनताले भन्यो भने चुनाव त लड्न जनताको आकाङ्क्षा अनुसार मैले लडेको हो, फेरि आकाङ्क्षा भने फेरि लड्ने हो, के भयो र? चुनाव त भइरहन्छ नि, के भयो र? धन्यवाद यहाँले अमूल्य समय दिनुभयो। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जसपा जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता एवं धनुषा निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सांसद राजेन्द्र महतोजी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। एसपी खबरको युट्युब र फेसबुक पेजमा पनि तपाईँहरू हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी श्रृङ्खलामा पुनः भेट हुनेछ। नमस्कार।